अहिले अब हाम्रो यो टेन्टहरू सबै हाल्दैछ होइन, अब उहाँ महानगरले हाल्नु भएको छ अहिले, अब हाम्रो बत्तीहरू यताउता यो दुर्गा मण्डलले गरिदिनु भएको छ, हाम्रो स्टेजहरू मूर्तिहरू यताउता अब सबै हाम्रो छठ पूजा व्यवस्थापन समितिले गरे, अब भजन कीर्तनको कार्यक्रम छ, आरतीको कार्यक्रम छ हाम्रो होइन, अब यहाँ अब राम्रैसँग हाम्रो एकदम टोल छिमेकीको सहयोग छ, क्लबको सहयोग छ, सबैको सहयोग छ हाम्रो यहाँ सबै, अब भनौँ न सबैको सहयोगमा नभइकन त पूजापाठ हुँदैन, र यो राष्ट्रिय चाड हो है, र सबैभन्दा त मलाई के खुसी लाग्छ महानगरले यस्तो गरिदिनुको, उहाँले अब सबै यत्रो अब चासो दिएर गरिदिनु भएकोमा, यत्रो सरसफाइ उहाँले सबै व्यवस्था गरिदिनुको भएकोमा हामी हार्दिक एकदम उहाँलाई धन्यवाद दिन्छौँ है, र त्यसको लागि एकदम मुढी मुढी धन्यवाद दिन्छौँ। र यो प्राकृतिक पूजा हो, सबैको साझा पूजा हो, यो व्यक्तिको पूजा होइन, यो जातको पूजा होइन, यो धर्मको पूजा, यो सबैको हो, यो हाम्रो पुरै सबैको, यो मानवको पूजा हो, प्राकृतिक पूजा हो होइन, यसमा कोही भेदभाव यो त्यो छैन। हाम्रो यहाँ मुसलमान पनि आउँछ यहाँ छठ गर्न होइन, सबै आउँछ, सबै सबै धर्मको सबै आउँछ, सबैको सहयोग छ। त्यो गर्दाखेरि चाहिँ हामी धेरै धेरै एकदम सबैलाई एकदम चाहिँ नमन र उ छ, र हाम्रो जति घाटमा पनि अब जस्तो अब 250-250 जति अब घाट जति होला हाम्रो होइन, तर हाम्रो अब नपुगेको पनि यताउता भयो भने पनि हामी एडजस्ट गराएर हाम्रो ऊ छ कि र एडजस्ट गराएर सबैलाई पूजा गराउने, कसैलाई यो त्यो मिलाएर होइन, सबैलाई पूजा गर्ने, कसैलाई फर्काउने होइन, निःशुल्क हो, फेरि यसमा कोही पैसा लाग्दैन, केही घाटसाटको पैसा लाग्दैन, कसैले ल्याएछ भने भन्नु पऱ्यो त्यो केही, एकदम एकदम निःशुल्क हो, एकदम हाम्रो महानगरको एकदम उहाँलाई पनि धन्यवाद दिन्छु, सबैलाई जति सहयोगकर्ता छ सबैलाई धन्यवाद दिन्छु है, टोल छिमेकी हाम्रो क्लब भयो, अगरवाल भवन भयो, सबैको सहयोगमा भइरहेछ, छठ पूजा व्यवस्थापन समिति हाम्रो छ, सबैको सहयोगमा भइरहेछ, टोल छिमेकीको सहयोगमा भइरहेछ,